श्रीमती समेत अर्कैसँग भागेपछि छोराछोरीलाई भविष्यको सहारा ठानेर उनीहरूको स्याहारमा लागेका सुनसरी झुम्काका दिनेश खड्कालाई अहिले वज्रपात आइलागेको छ। भएका दुई सन्तानलाई पनि सुनसरी मोरङ सिँचाई आयोजनाको कोशी नहरले बगाएर ज्यान लिएपछि खड्का यति बेला विरक्तिएका छन्। खड्काका 11 वर्षीय छोरी सृजना र 9 वर्षीय छोरा अश्विनको मङ्गलबार नहरले बगाउँदा मृत्यु भएको हो। निम्न आर्थिक अवस्थाका बावजुद नाति नतिनालाई आफ्नै काखमा हुर्काएकी ग्याउनु खड्का आफ्नो परिवारलाई धनले मात्र होइन नियतिले समेत ठगेको बताउँछिन्। भाडामा बस्यौँ बारी, यस्तै बाढी लाग्यो, बाढी लागेर लगो केही रहेन बारी। अनि आएर माथि मेरै बुवाले, मेरो माइतीको बुवाले बोलाएर उहाँले पुजेको पुदेतको घरमा राखिदिनु भयो। खड्काका दुई छोरा छोरी मात्रै होइन, नहरको डिलमा बस्ने धेरै परिवारले आफ्ना पारिवारिक सदस्य गुमाइसकेका छन्। गत जेठ 27 गते यमबहादुर दमाईको नहरमै डुबेर मृत्यु भएको थियो। नहरमा धेरै पानी भएका कारण एक दिनमा लाससम्म भेटिएन। मृतक दमाईका भाइ सन्तोष परियारले भने यमबहादुरको श्रीमतीको पनि 7 वर्ष अघि शौच गर्ने क्रममा यही नहरमा डुबेर मृत्यु भएको हो। परियार भन्छन् गरिबीका कारण नहर किनारमा बस्नेको नियति नै यस्तै भइरहेको छ। झुम्का क्षेत्रीय कारागार अगाडि नै नहरमा डुबेर 6 वर्ष अगाडि आफ्नो श्रीमती सन्चुमाया तामाङ गुमाएका गोपाल तामाङ अहिले पनि त्यो क्षण सम्झदा भक्का निने गर्छन्। ओ नेता चोक देखेल अलि ओर त्यो मन्दिर छ कि मन्दिर देखेल ओर्सी रोटी के खै के गाउँमा छ। कति दिनपछि भेटाउनु भयो? त्यही भोलिपल्ट 9:30 बजे उहाँबाट पुलिसले फोन गरेर चाहिँ यहाँ त खोए र यहाँ त नहरैभरि मान्छे थियो त्यतिखेर खोज्ने लास्टमा उहाँबाट पुलिसले जलपाइगुडी पुलिस। स्थानीय भन्छन् उनीहरू मात्र होइन यस क्षेत्रमा नहरमै डुबेर मृत्यु हुनेको संख्या 10 वर्ष यता दर्जनौ पुगिसकेको छ। नहर किनार हुँदै सञ्चालित जीर्ण बाटोका कारण 2052 सालतिर एक यात्रुवाहक बस दुर्घटना हुँदा झण्डै 2 दर्जनले ज्यान गुमाएका थिए। त्यही क्षेत्रमा 2063 साल वैशाख 26 गते विद्यार्थी बोकेको टेम्पो दुर्घटना हुँदा 32 विद्यार्थीमध्ये 13 जना बालबालिकाको ज्यान गयो। यो नहरमा मृत्यु हुनेको श्रृङ्खला यतिमा मात्र सीमित छैन। 2068 कार्तिक 25 गते बिहिबार बिहान तीर्थयात्रु बोकेको ट्र्याक्टर नहरमा खस्दा एकै परिवारका 5 जनासहित 18 जनाको पनि यही नहरमा मृत्यु भएको थियो। झुम्कादेखि चतरासम्म कतै पूर्वी र कतै पश्चिम क्षेत्र खुल्ला रहेकाले एक दशक यता यो सडक खण्डमा करिब 60 सर्वसाधारणको मृत्यु भइसकेको छ। यसर्थ यो नहरका कारण पारिवारिक सदस्य र आफन्त गुमाउनेहरू भनिरहेका छन् कृषकका लागि यो वरदान नै भए पनि हाम्रो लागि यो नहर खुसी खोज्ने कारक बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।